by Guest Bank. Power to succeed. मात्र लक्ष्मी स्टील ले बनने था सुरक्षित निर्माण. ग्लुकोस हाइना डाबर ग्लुकोस डी नेपाल में सर्वाधिक बिक्री होने ग्लुकोस जी ऑप्टिमस वन. लाइफ्स गुड व्हेन यू हैव द पावर टू नो इट ऑल. सूचना प्रस्तुतिका लागि मात्रै होइन सामाजिक उत्तरदायित्वका लागि पनि. नमस्कार, प्राइम स्टोरीमा तपाईँलाई स्वागत छ. म प्रकाश चन्द्र दाहाल. दर्शकहरू, धेरै कमाउने लालसा र मिठो सपना साँचेर विदेशिने नेपाली युवा युवतीको संख्या ठूलो छ र दिन प्रतिदिन बढ्दै गएको छ. दैनिक 1700 हाराहारीमा नेपाली युवा युवती वैदेशिक रोजगारीका लागि विभिन्न मुलुकहरूमा जाने गरेको तथ्याङ्कले देखाउँछ. हो, यस्तै बाध्यतावश हाम्रो देशको सुदूर पश्चिमको एउटा जिल्ला दार्चुला धारी गाउँ विकास समिति वडा नम्बर 6 निवासी अमर बहादुर बम दुबई पुगे. चरम गरिबीकै कारण विवाह गरेको एक महिना पनि नबित्दै अमर प्राण प्यारी धनिसादेखि टाढा बस्न परे. अमरले दुबई जानु पूर्व 3 वर्ष भारतमा काम गर्नुको कारण त्यही थियो. तर कामको सिलसिलामा भेट भएका भारतीय नागरिक मनिषको प्रलोभनमा परि दुबई पुगेको 3 दिनमै अमर जघन्य अपराधको चक्र व्यूहमा फसे. अमर निर्दोष छँदाछँदै दुबई सरकारले उनलाई मृत्युदण्डको सजाय सुनायो. यही अत्यास लाग्दो खबर सुनेर दार्चुलामा बस्दै आएका अमरका बाबुआमा, श्रीमती र आफन्तहरू यति बेला चिन्तामा डुबेका छन्. अमर कहिले र कसरी भारत हुँदै दुबई पुगे, उनका परिवारजन के भन्छन्, यो हेर्नुहोस्. नाम अमर बहादुर बम, जन्ममिति 2033 साल मङ्सिर 5 गते, स्थायी ठेगाना धारी गाउँ विकास समिति वडा नम्बर 6 दार्चुला, नागरिकता नम्बर 12036, पासपोर्ट नम्बर 10-65-341, हाल दुबईको कारागारमा कैदी जीवन व्यतीत गर्दै. नेपाली युवा युवतीहरूको एउटै बाध्यता छ, विदेशमा जाने र नोकरी गर्ने. गरिब परिवारमा जन्मिएका धेरै नेपालीहरूको कथा यस्तै यस्तै छ. अमर बहादुर बम गरिब परिवारको एउटा प्रतिनिधि पात्र, जो रोजगारीकै सिलसिलामा विक्रम सम्बत 2057 सालमा भारतको राजधानी दिल्लीमा पुगे. म घरलाई पुगे हिसाबले हुन्छ, जे हुन्छ. अब अहिलेसम्म त 5-10 वर्षसम्म त बुहार त्यसरी बसिस गर्छु. हँ, बिहा गरेको 1 महिना पछाडि गइया हो दिल्ली. दिल्ली बसे तर कहाँ बुझ्यो कहाँ बुझ्यो छैन. होइन, घरमै बसेर 10 नङ्ग्रा खियाएको भए उनलाई आफ्नो पेट र परिवार पाल्न खासै गाह्रो पर्ने थिएन. दार्चुलाको यो सुन्दर बस्तीमा उनले किसानी गरेकै भए पनि सहज रूपमा जीवन यापन गर्न सक्थे. तर पनि भविष्यमा सुख सयलका साथ जीवन बिताउने अभिलाषाका साथ उनी विदेशी भूमिमा पसिना बगाउन भारततिर हानिए. उनी विदेश पस्दा विवाह गरेको 1 महिना मात्रै भएको थियो. उमेर ढल्कँदै गएको बाबुआमालाई स्याहार सुसार र दैनिकी चलाउन उनले जीवन सङ्गिनी धनिसा बमलाई घरमै छाडेर गएका थिए. विवाह भएको 1 महिनामै श्रीमतीलाई साथ छोड्न अमरलाई मन थिएन. नयाँ स्थान, नयाँ परिवेशमा आइपुगेकी श्रीमती धनिसालाई त श्रीमान जहाँ गए पनि सँगै लगे हुन्थ्यो जस्तो लाग्थ्यो. तर परिस्थिति भनेको जस्तो भइदिएन. अमर दिल्लीतिर लागे, श्रीमती धनिसा आमा बाबुको साथमा बसिन्. अमर दिल्लीमा पुगेपछि खबर आयो, बाबा मैले त दिल्लीको मार्बल कम्पनीमा गाडी चलाउने काम गर्न थाले. खोल्नु गएपछि गएपछि दिल्ली नगरको ट्रक चलाउँथ्यो, कहिले बम्बई जाने, कहिले कलकत्ता जाने. ठुलो ट्रक, हेभी ट्रक चलाउँथ्यो. हँ, अब उसो अहिले अब पछि भन्नु नै तेरो छोरा त्यहाँ छैन, दिल्लीमा छैन भने गएँ खोज्नु. तिनीहरू साथीहरूलाई सोधपुछ गरेर यताउति गर्दा उसले भन्यो कहाँ, कहिले पनि विदेश गयो, कहिले पनि मद्रास गयो, कहिले गयो भन्नु. अब खल्ती दिल्लीमा गएको चिन्नुपर्छ छैन, खल्तीमा अब
7,000 रुपियाँ लैजा त होटलमा ठोकियो फेरि फर्केर घर आयो के गर्ने अब अमरले दिल्लीमा रहेर करिब 1 वर्ष जति गाडी चलाउने काम गरे थोरै तलब भए पनि उनले मेहनत गर्न कहिल्यै छाडेनन् निरन्तरको मेहनतमा एउटा अवसर उनको सामु आइपुग्यो धेरै पैसा कमाउन दुबई जाने कामकै सिलसिलामा भेट भएका भारतीय नागरिक मनिषले उनलाई दुबईमा आफ्नै ड्राइभरको रूपमा जागिर लगाइदिने र 20,000 तलब दिने आश्वासन दिए थोरै तलबमा काम गरिरहेका अमरलाई यस्तो खबर सुनेपछि भाग्य नै फुर्यो जस्तो लाग्यो र उनले सहर्ष स्वीकार गरे त्यसपछि मनिषकै साथमा उनी दुबई पुगे लोमा हिँड्यो त्यही गएर तिनीहरूको अर्को पेसा रहेछ अब उसलाई के छ तिन क्लास पढाएको केटा हो अब कसरी किस्मत उसलाई गाडी चलाउनु त सिकायो काम लाग्यो मलाई लगेर उनीहरू के चलाउने रहेछ रोडमा उभियो उसलाई रोडमा राखिदियो हो कि उनीहरू के गर्यो उसलाई सम्हालिदियो अब न उसले गाडी छोडेर भागे भागे ऊ पनि भाग्ने थियो गाडी छोडेन उसले किन उसले त नोकरीकन लागि हाल्नु त्यहाँ त्यो गाई पनि त्यसलाई पनि त्यही सामान दियो अब त्यस्तै अब सुनियो अब मैले सुनेको कुरा दुबई पुगेको दोस्रो दिन अमर अकस्मात एउटा काण्डमा फसे भारतीय नागरिक मनिष र उनको एकजना साथीले अर्का एक नागरिकको हत्या गरे हत्यारा बनेका दुई साथीलाई उनले नै भ्यान चलाएर भगाउन खोजे कारण उसमा बाध्यता थियो भ्यान चलाउनको लागि यसरी भाग्दा भाग्दै प्रहरीको फन्दामा परे अमर मनिष र उनका एक साथी विक्रम सम्बत 2060 दुबईको प्रहरीको फन्दामा परेपछि दुई अपराधीसँगै अमरलाई पनि 2062 दुबई अदालतले मृत्युदण्डको सजाय सुनायो अमरबहादुर विगत केही वर्षदेखि दुबईको जेलमा मृत्युदण्डको सजायको लागि जेल पर्नुभएको छ र त्यहाँको सर्वोच्च निकाय सर्वोच्च अदालतको सर्वोच्च बडीबाट उहाँलाई र उहाँसमेत अरू इन्डियनहरूलाई जो चाहिँ केही इन्डियनहरूलाई मारेको अभियोगमा चाहिँ जेल सजाय भोगिरहनु भएको छ र यसबारेमा परराष्ट्र मन्त्रालयलाई जानकारी छ र म आफै पनि केही समय अगाडिसम्म त्यहाँ नेपालको राजदूतको रूपमा कार्यरत थिएँ र मैले पनि उहाँलाई दुईचोटि भेटेको छु जेलमा गएर आफै र आउनुभन्दा अगाडि यहाँ फर्कनु नेपाल फर्कनुभन्दा अगाडि 2 दिन अगाडि पनि गएर भेटेको थिएँ पैसा कमाउन विदेशी भूमिमा पुगेका छोरालाई मृत्युदण्डको सजाय सुनाइएको छ भनेर खबर आएपछि अमरका परिवार सबै शोकमा डुबेका छन् पक्कै पनि खाएको विष पो लाग्छ तर खाँदै नखाएको विष पनि कसरी लाग्नु यो प्रचलित उखानको ठिक विपरीत अन्याय र अत्याचार भएको छ अमर बहादुर बममाथि भारतीय नागरिक मनिष र उनको एक साथीले नै व्यक्ति हत्या गरे दुबईमा अमरलाई मृत्युदण्ड दिने खबर सार्वजनिक भएपछि अशान्त बनेको दार्चुला र आँसुमा डुबेको उनको परिवारजनको भनाई त्यही प्रसङ्गका साथ हामी ब्रेक पछि आउँछौँ ब्रेकपछि पुनः स्वागत छ तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी दुबई अदालतद्वारा मृत्युदण्डको सजाय तोकिएका दार्चुलाका अमर बहादुर बम र उनको परिवारले सरकार समक्ष गरिरहेको अपिलमा केन्द्रित छौं कसुर अनुसारको सजाय हुनुपर्छ भन्ने विश्वभर प्रचलित मान्यता हो तर दार्चुला निवासी अमरको हकमा भने ठिक विपरीत भएको छ भारतीय नागरिक मनिषले दुबईमा व्यक्ति हत्या गर्नु र अमरले अभियुक्त अर्थात आफ्ना मालिकलाई भगाउन खोज्नु अमरले गरेको गल्ती यति थियो तर यही गल्तीका कारण अमरको ज्यान जोखिममा परेको छ उनलाई दुबई सरकारले मृत्युदण्डको सजाय तोकिसकेको छ त्यही खबरले अमरकी आमा पिरै पिरमा स्वर्गवास भइन् बाबुको हालत पनि बिजोग अवस्थामा छ अमरकी श्रीमती धनिषा हप्तामा 2 दिन निराहार व्रत बस्छिन् दुबई सरकारले मृत्युदण्ड तोकिदिएपछि आफ्नो श्रीमानको जीवन रक्षाको लागि धनिषाले स्थानीय नेतादेखि सरकार प्रमुख समेतलाई अपिल
गरिसकेकी छिन् र अझै पनि गरिरहेकी छिन्। उनले देवी देवतासँग अनेक भाकल समेत गर्न छाडेकी छैनन्। अमरको सकुशल रिहाईका लागि अभिभावक र उनकी धर्मपत्नी धनिषाले कसरी अपील गरिरहेकी छिन्, यो हेर्नुस्। आफ्नो छोरालाई विदेशी भूमिमा मृत्युदण्डको सजाय सुनाइएको खबर आएपछि कसले मन थाम्न सक्छ र निर्दोष छोरालाई त्यस्तो कठोर सजाय दिन लागेको थाहा पाएपछि अमरकी आमा एक हिसाबले मूर्छित बनिन् भने श्रीमती धनिषा केही बोल्न नै सकिनन्। लामो समयसम्म त आमा र श्रीमतीलाई अमरको त्यस्तो खबर नै सुनाइएन। तर सत्य कतिन्जेल ढाट्नु, आमा र श्रीमती दुवैले खबर सुने। त्यसपछि छोरोको पीरले थरा परेकी अमरकी आमाले महिनौसम्म खाना नै खाइनन्। कमजोर बन्दै गएकी अमरकी आमा अन्तत छोरोको पीरले नै धरती छाडेर गइन्। त्यसको त मृत्युदण्ड हुन्छ भनेर कहिले उसको कानमा हालिदिया रहेछ, फाँसी हुन्छ भनेर कानमा हालिदिया रहेछ। त्यहीदेखि कहिले 15-20 दिनसम्म त खाना खाएन, त्यसै मऱ्यो। खाना नै खाएर 20-25 दिन खाना खाएर मऱ्यो। अब मैले त के गर्ने, अब शोक मानेर मरेर अब यिनीहरू त त्यसले विपद त पर्छन् नि। यिनीहरूलाई त मैले त जगेर्नु छ, सभेर्नु पर्ने छ। अब दुईवटा छोरा छन्, केरला गएर बसिरहेको छन्, ठाडले बसिरहेको छन्। अब घरलाई त उनीहरू केटाकेटी मेरो जिम्मा छोडिरहेको छ। कति फोन गर्छ, फोनै गर्दैनन्। अब त्यो दुईवटा चर्चा छन्। अब हो, एकातिर छोरोलाई मृत्युदण्ड सुनाइएको खबर, अर्कोतिर त्यही पीरले आमा गुमाउनुको पीडा। अमरको परिवार अहिले शोकै शोकमा डुबेको छ। आमा गुमाउनु परेपछि अहिले सम्पूर्ण परिवार टुहुरो जस्तै बनेको छ। बुबा कडबहादुरको गाला चाउरी परिसकेको छ, दाँत झर्न थालिसकेका छन् भने कपाल र दाह्री सँगसँगै फुल्दैछन्। यो बुढ्यौली उमेरमा के को दशा लागेको हो भनेर उनी चिन्तामा डुबिरहेका छन्। आफ्नी पत्नीलाई बचाउन उनले हर प्रयास गरे तर सम्भव भएन। कारागारमा रहेका छोरालाई छुटाउन पनि उनले कम्ती दुःख गरेका छैनन्। तर ठाउँमा आफ्नो मान्छे नभएपछि मन्त्री, प्रधानमन्त्री, सरकार कसैले पनि केही नगर्ने रहेछ। नेताहरूलाई अब त्यो भएन, निवेदन लाग्यो हो, दिएकै हो निवेदन टाइम टाइममा। अब त्यो निवेदन भयो त्यहाँ पुग्ने रहेछ, भन् तिनीहरूलाई नपुग्ने रहेछ। अब हाम्रा यो दुई चारजना हाम्रो केटाहरू यहाँ पनि छन्, त्यहाँ तिनीहरूलाई भनिहाल्यो, यो गरिदियो, सो गरिदियो भन्छ। फेरि अहिले अब यो लास्ट दसैँ बेला भएर जान्छु त्यहाँ भने त नै तिम्रो काम हुँदैन, म त्यो गरी गर्छु भन्छु भन्नु त्यो महिनाले भन्नुभएर त्यसले अहिले चिसो गरिदियो त्यसले, हो कि? अब मान्छेको गुणगाउन त्यतिकै हो। पाखुरा चलाएर बिहान बेलुकाको छाक टार्दै आएका कडबहादुर अहिले श्रीमती गुमाउनुको पीडा र छोरो छुट्ने हो या होइन भन्ने चिन्ताले गल्दै गएका छन्। यस्तो घटना सार्वजनिक भएपछि धेरै मान्छेहरू के भएको हो भनेर बुझ्न आए तर छुट्याइदिन कतैबाट पनि पहल नभएको उनको गुनासो छ। अब त उनको मन पनि कठोर बनेछ क्यारे। अमर मेरो छोरो होइन, देशको छोरो हो। अमरको जिम्मेवारी मैले जत्तिको लिनुपर्छ देशले पनि त्यत्तिकै लिनुपर्छ भन्ने अभिव्यक्ति दिन थालेका छन्। अब हजुरहरूको हातमा छ, बचाइदिनु पर्यो। अब मेरो छोरा होइन, देशको छोरा हो। खै मेरो छोरा कहाँ हो र देशको छोरा हो? नेपालीको छोरा अहिले नेपालमा जाएर बसेर कसो गुजरा भइरहेको छ? जतिको छन् बाहिर गएका छन्। सेठका छोरा त कोही अमेरिका पढ्छन्, कोही चाइना पढ्छन्, कोही थाइल्यान्ड पढ्छन्। गरिबको छोरा त्यही काम गर्ने हुन्, कुल्ली काम गर्ने, भारी बोक्ने, बढी बढीमा ड्राइभर भइरहेको छन्। गरिबको छोरा ठुलो ठुलो भन्नु पोस्ट भन्नु ड्राइभर र पुलिस आर्मी त्यतिकै छन् गरिबको छोरा। तिनीहरूलाई गरिबको छोरा गरेर यसलाई बचाउनु पऱ्यो भनेपछि सरकारको हातको बयस छ, बचाइदिन्छन्। नत्र अब मर्छ भने गरिबको छोरा मर, उसको मर गरिबको छोरा एउटा केसलाई छ नि, मरा मरा बङ्गालीको छोरा मरा गरिबको छोरा उसै मरिहाल्छ। गरिबको हिसाब कसले गरिदिन्छ, कसले हिसाब गरिदिन्छ? अब ठुलो ठुलो भयो त लाखौँ रुपियाँ करोडौँ रुपियाँ घुस दिएर पनि उनीहरू गर्छन्। अब हामी त नुन खानलाई पाएछ भने, एक किलो नुन किन्नलाई पाएछ भने चाहिँ हामी कहाँबाट घुस दिने, कहाँबाट उघाल्ने? हो, बुवाको मन यति धेरै विरक्तिदा अमरकी श्रीमतीको हालत के होला? विवाह गरेको एक महिनामा छोडेर गएका श्रीमानको सम्झना र पर्खाइमा उनी कति धेरै पिल्सिएकी होलिन्। त्यहीमाथि आफ्नै कानले श्रीमानलाई मृत्युदण्ड तोकिएको खबर सुन्दा तसर्थ श्रीमती धनिषा सधैँ यसै गरी गहभरि आँसु बोक्दै रुँदै घर दैलो गर्छिन्। अमर बहादुर बमजीलाई बचाइदियो, म
म हजुरकै नै छोरी हजुरकै चेलीबेटी हुँ। म पनि यसरी दुःखी छ। मेरो जिन्दगी पनि यसरी झन लागेको छ। के गर्ने अब? मेरो हातबाट केही हुँदैन। हजुर नेपाल सरकारका ठुला ठुला मन्त्रीहरू सबैहरूलाई मेरो अनुरोध छ, दसवटा जोडी अनुरोध गर्दछु म। श्रीमानको पीर र अभावमा धनिषाको अनुहार फुङ्ग उडिसकेको छ। आफ्नो भन्दा पछि विवाह गरेका भाइ बुहारीको चार चार सन्तान भइसक्यो। आफ्नो कोख भने रित्तो। एउटी विवाहित महिलालाई कोख रित्तो हुनुको पीडा त सायदै महिलालाई मात्रै थाहा हुन्छ। श्रीमानलाई मृत्युदण्ड तोकिएको खबर आएको पनि 5 वर्ष बितिसक्यो। यो समयमा धेरै ठाउँमा धाइयो, तर अह कतैबाट पनि छुटाउनको लागि पहल हुन सकेन। पहल भएका केही प्रयासहरू पनि विफल भए। मान्छेले मृत्युदण्डको सजायलाई उल्टाउन सक्दैनन् रहेछन् भन्ने लागेर अहिले श्रीमती धनिषा भाकल गरेर बसेकी छिन्। श्रीमानको सकुशल रिहाईको कामना गरेर उनी महिनामा 3 दिन भोकै व्रत बस्छिन् भने 2 वटा बोका भाकलका लागि तयार पारेकी छिन्। हजुर गरेका छन् भक्कल, सबै देवतालाई भक्कल गरेका छौँ। यो आफू उपवास रहेर हर्षर धोएर बत्ती जगाई पूजा पाठ गरे खसी खसी पालेका छौँ। भक्कल गरेर सन्तोषी माताको व्रत राखेका छौँ। बहुत व्रत राखेका छौँ कि, 2-4 व्रत राखेका छौँ। महिनाको 3 बार व्रत राखेका छौँ। भक्कल पनि गरेका छौँ, देवताको लागि खसी पनि पालेका छौँ। 2 खसी पालेका छौँ। हो, उपाय कतैबाट ननिस्किएपछि उनले भगवान गुहारेकी हुन्। मान्छेले नसुनेको पीडा भगवानले सुन्छ भन्ने उनलाई विश्वास छ। तर भगवानले पनि सुनेनन् भने उनको अन्तिम निर्णय छ महाकालीमा हाम फाल्ने। कलजामा झ्याउ लाग्यो, मरौँ कि बाँचौँ? कसरी बाँचौँ भने कसरी बाँचौँ? बाँचेर के साध्य छ? तर कसरी मरौँ? मर्दा त मर्दो, कसरी मरौँ भनेर सोचेँ कि। मरौँ तल महाकालीमा फाल हानेर मरौँ भनेर सोचेको थिएँ। हुन त मर्दाको लागि त तब अब छाँटै फर्कने त के सोच्दै थिएँ। अब 10 वर्ष भयो अहिले, 10 वर्ष लङ्गा रुँदै रात रुँदै दिन रुँदै काटिसके, यति वर्ष भइसके। अब उनी फर्कलाई भन्ने आशामा थिएँ सन्त, फर्कलाई भन्ने आशामा दिन जिन्दगी काटेँ कि। जिन्दगी आधा पनि भइसक्यो, रुँदै रुँदै बसेकी छौँ। आज पनि आलाई भन्ने आशामा छौँ बसेका त। तपाईँले अब नेपाल सरकारले पहल गरिदिएपछि आला भन्ने आशामा बसेकी छौँ। परिवार मात्रै होइन, सबै गाउँ चिन्तामा छ यतिखेर। सबैले अमरको रिहाईको कामना गरिरहेका छन्। अब धेरै दुःख लागेको छ, कहिले आउँछन् कहिले आउँछन् भनेर पर्खेर बाटो हेरिरहेका छौँ हामीहरूले। अब दिजोहरू पनि त्यस्तै रोएर काटेका छन्। हामीहरू पनि एउटै परिवारमा बस्छौँ, हामीलाई पनि धेरै दुःख लागेको छ। मेरा छोराछोरी भएछन्, अनि उहाँको पनि छोराछोरी हुन्थ्यो, खै कहाँ होलान्, के गरे होलान्, कस्तो दुःखमा पर्या होलान् भनेर मलाई पनि धेरै दुःख लागेको छ। अनि तिनीहरूको अनुहार कहिले देखिन्छ होला, घरमा कहिले आउनुहुने हो भनेर हामीलाई पनि धेरै दुःख लागेको छ। अमर कारागारमा परेदेखि गाउँ सुनसान छ, सबैको अनुहार मलिन बनेको छ। गाउँमा दसैँ आउँदैन, गाउँमा तिहार पनि आउँदैन। आयो भने आउँछ र जान्छ, दसैँ र तिहारहरूले पनि कुनै खुसी लिएर आउँदैन। पहिलाई आउँथे, खेल्थे, टेबल आउँथे, घुम्थे, खेल्थे। मेरो छोरा पनि गाउँ गाइन् केटाकेटी सबै आउँथे, अमर बहादुर अमर बहादुर भनेर उनको मानपान गर्थे, खोजी गर्थे, रमाउँथे, सबैलाई खेल्थे, रमाउँथे, सबै हाँस्थे। बोजू उनका भाउजू पनि थिए, ख्याल ठाट्टा गर्थे, बमकन्थे, हाँसो मजाक गर्थे, खान्थे, खेल्थे। तिन त्यहीँ गएपछि त्यो घटना भएपछि सबै घरको परिवार पनि एकदम निसेर भइरहेका छन्, एकदम फोगमा छन्। खाने बेला पनि खाने मन लाग्दैन। उनको श्रीमत पनि त्यत्तिकै अलिक अलिअलि उमेरकी छ बिचारी, ऊ पनि त्यस्तै खाने मन लाग्दैन, काम गर्दै मन पनि लाग्दैन। नगरौँ भने गर्नै पऱ्यो, के गर्ने, पेडले खाना माग्ने भयो। हो, इमान्दार र निर्दोष छोरो अमर बहादुर बमको धारी गाउँले रिहाईको माग गरिरहेका छन्। तसर्थ अमरलाई छुटाउनका लागि राज्यले नै पहल गर्नुपर्ने आवश्यकता बढ्दै गइरहेको छ। यस सम्बन्धमा परराष्ट्र प्रवक्ता एवं संयुक्त अरब इमिरेट्सका पूर्व राजदूत अर्जुन बहादुर थापा के भन्छन् र सरकारको प्रयास र पहल कति बाँकी छ, कति सार्थक हुन सक्छ या सक्दैन, हामी यही जवाबका साथ ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, दार्चुलाका 35 वर्षीय अमर बहादुर बम रहरले दुबई पुगेका हुँदै होइनन्, चरम गरिबी र बेरोजगारीका कारण भारत हुँदै उनी दुबई पुगे। देशमा प्रशस्तै काम र श्रमको
रकम पाइन्थ्यो भने अमर मात्रै होइन कुनै पनि नेपाली युवा युवती यसरी विदेशीन लालायित हुने थिएनन्। केही आर्जन गर्ने अभिलाषा र सङ्गालेका नेपाली युवा युवतीहरू विदेशमा निकै कष्टकर र जोखिमपूर्ण काम गर्न विवश छन् भने कतै छिपेको छैन। त्यति मात्रै होइन, धन कमाउन गएका धेरैका छोराछोरीको शव मात्रै नेपाल आइपुगेको छ। धेरै नेपाली युवा युवती विदेशी जेलमा सड्न बाध्य छन्। कसुर अनुसारको सजाय हुनु अन्यथा होइन, तर निर्दोष छँदाछँदै आफ्नो नागरिकलाई मृत्युदण्ड तोकिन्छ भने सरकार कानमा तेल हालेर बस्न मिल्दैन थियो। राज्यले कूटनीतिक तरिका अप्नाएर भए पनि आफ्नो नागरिकको सुरक्षा र उद्धार गर्नुपर्ने थियो। दार्चुलाका अमर बहादुर बम संयुक्त अरब इमिरेट्समा जेलमा पर्दा र उनलाई मृत्युदण्ड तोकिँदा नेपालका लागि तत्कालीन राजदूत अर्जुन बहादुर थापा दुबईमै थिए। दुबई सरकारले नेपाली नागरिक अमरलाई मृत्युदण्ड तोकेपछि उनले के गरे, के अमरको सकुशल रिहाई सम्भव छ र त्यसका लागि नेपाल सरकारले के गर्दैछ, यो हेर्नुहोस्। अमर बहादुर बम 2060 सालदेखि दुबईमा जेल जीवन बिताइरहेका छन् र उनी प्रतीक्षा गरिरहेका छन् मृत्युको। त्यहाँको सरकारले उनलाई मृत्युदण्डको सजाय सुनाएको छ। हुन त उनको सजाय फिर्ता गराउनका लागि त्यहाँ स्थित नेपाली दूतावासले यस अघि नै प्रयास गरेको पाइएको छ, यद्यपि प्रयासहरू असफल भइरहेका छन्। परराष्ट्र मन्त्रालयका वर्तमान प्रवक्ता एवं युएईका लागि पूर्व राजदूत अर्जुन बहादुर थापा त्यस्ता व्यक्ति हुन् जसले दुवैको कारागारमै पुगेर अमरलाई भेटेका थिए। स्थानीय अधिकारीहरूसँग तत्कालीन राजदूत थापाले अमरको रिहाईका लागि पहल पनि गरेका थिए, तर कानुनी र प्राविधिक कठिनाईका कारण त्यो हालसम्म सम्भव हुन सकेन। मृत्युदण्डमा चलन त्यसरी माफी दिने चलन छैन भन्ने चाहिँ सुनियो। तैपनि मैले एकचोटि दुबईको डेप्युटी रुलरसँग गर्दाखेरिमा मैले यो कुरा राखेको पनि थिएँ, अमर बहादुर बमजीको केसको बारेमा लेखेर पनि दिएको थिएँ, तर त्यहाँबाट जवाफ आएन। त्यसकारण अब त्यो कुरो चाहिँ त्यहाँ दुबईको अथोरिटिजलाई थाहा भइसकेको केस छ कि यसमा चाहिँ नेपाल सरकारले इन्ट्रेस्ट दिएको छ, नेपाली एम्बेसीले इन्ट्रेस्ट दिएको छ भन्ने कुरा चाहिँ त्यहाँको अथोरिटीलाई थाहा भएको केस छ यो। तर हामीले त्यसबारेमा अब भनौँ, अब फेरि अझै पनि के गर्न सकिन्छ, अब अझै हामी सोचौँला। युएईको कानुन अनुसार त्यहाँका राज्य प्रमुखले चाहेमा अमरले आम माफी पाउन सक्नेछन्, तर त्यसको लागि नेपालले उच्च कूटनीतिक पहल गर्नु आवश्यक छ। हत्यामा संलग्न वास्तविक पात्रहरूले लिखित रूपमा अमरलाई निर्दोष बताइसकेकोले पनि उनको रिहाईको पहल गर्न सकिन्छ, तर एउटा सार्वभौम देशको कानुनले गरेको निर्णयका विरुद्धमा नेपालले पनि कडा रूपले प्रस्तुत हुन सक्ने अवस्था रहँदैन। कुनै पनि देशको ज्युडिसियल अथोरिटीबाट भएको डिसिजनलाई अर्को विदेशी सरकारले च्यालेन्जै गर्न पनि गाह्रोको कुरा निश्चित रूपमा छ है। त्यसमा केही टेक्निकल डिफिकल्टीहरू निश्चित रूपमा छन्, तर पनि नेपाल सरकार विशेष गरेर परराष्ट्र मन्त्रालय यस विषयप्रति ज्यादै संवेदनशील रहिआएको छ र यस उहाँलाई बचाउनको लागि मैले अहिले भनिसकेँ केही पहल पनि भइसकेको हो, तर रिजल्ट आएन र आउनु मैले अहिले भनिसकेँ। म यहाँ फर्कनुभन्दा दुई दिन अगाडि पनि घरमा जेलमा उहाँलाई भेटेको थिएँ। प्रवक्ता थापाले आफू राजदूत रहँदा अमरको मुद्दामाथिको फैसलामा पुनर्विचार गर्न आग्रह गर्ने तयारी पनि गरेका रहेछन्, तर त्यहाँको कानुनी व्यवस्थाका कारण पनि मुद्दामाथि पुनर्विचार हुन सकेन। ब्लड मनी भन्छ, यदि मृतकको परिवारलाई हत्याराले नेगोसिएसनमा सर्टेन एमाउन्ट पैसा रकम दिन्छ भनेदेखि चाहिँ त्यो ब्लड मनी भन्छ त्यसलाई, त्यो ब्लड मनी दिएपछि उम्किन सक्छ, त्यो उसबाट छुटकारा मिल्न सक्छ सजायबाट। तर त्यो पनि हुन्छ कि भनेर हामीले एक्सप्लोर गर्दाखेरि के पाइयो भनेदेखि उनीहरू त एकदम ठुलो क्रिमिनल ग्रुप हो, जो मर्यो र जसले मार्नमा संलग्न भयो उनीहरू पैसाको आवश्यकता छैन, त्यस कारण पैसा तिरेर त्यो सजायबाट मुक्त हुन सक्ने अरू अन्य हत्याको केसमा जस्तो त्यो अवस्था रहेन त्यो उसमा। र दोस्रो चाहिँ के हो भने उहाँलाई रिट्रायल गरेर बचाउन सकिन्छ कि, बरु सरकारले नै मुद्दा लडेर सरकारको तर्फबाट नै पैसा छैन भने ऊ गर्न नि सकिन्थ्यो, त्यो पनि मैले अप्सन एक्सप्लोर गरेँ, गरेर एउटा वकिललाई पढ्न दिएँ त्यहाँको जो पहिला अदालतमै काम गरिसकेको व्यक्ति हुनुहुन्थ्यो र पछि रिटायर भएर वकालत गर्नुभएको र उहाँ ठुलो वकिलको रूपमा चिनिनुहुन्छ, उहाँलाई पनि त्यो फैसला अध्ययन गरेर दियौँ। हामीले दिँदाखेरिमा उहाँको कन्क्लुजन के रह्यो भनेदेखि यो केसमा यो यस्तो किसिमले सम्पूर्ण यसरी प्रमाण जुटिएको अवस्था छ कि यो केसलाई रिट्रायल छ भने रिओपन केस यो हुन सक्दैन।
दुई देश का बीच में सुपुर्दगी सन्धि भएको भए अमरलाई कम्तीमा नेपाल झिकाउन सकिन्थ्यो, तर अझै केही वर्ष युएई र नेपालका बीचमा त्यो हदसम्मको कूटनीतिक सम्बन्ध कायम हुन सक्ने अवस्था छैन। त्यसैले पनि उनीप्रति सहानुभूति प्रकट गर्ने बाहेकको सम्भावना छैन, तर पनि परराष्ट्र मन्त्रालय हरसम्भव प्रयासका लागि तयार रहेको बताउँछ। निश्चित रूपमा अब उहाँको अवस्थाप्रति हामी ज्यादै गम्भीर छौँ र हाम्रो सहानुभूति छ। त्यसै कारण त म आफै उहाँलाई गएर भेटेँ र उहाँलाई कसरी बचाउन सकिन्छ भन्ने कुरा म नेपाल सरकारको प्रतिनिधिको हैसियतले त्यहाँ र व्यक्तिगत रूपमा पनि असाध्यै संवेदनशील रहेँ र अझै पनि कुनै सम्भावनाहरू हुन्छन् कि र यो केसलाई नेपाल सरकारले परराष्ट्र मन्त्रालयले बिर्सेको छैन र अझै पनि कुनै सम्भावनाहरू हुन्छन् कि त्यो सम्भावनाको खोजीमा हामी छौँ। अमर बहादुर बम निर्दोष हुँदाहुँदै पनि मृत्युदण्डको पालो कुरेर बसिरहेका छन्। यदि अन्तर्राष्ट्रिय रूपमै लबिङ गर्न सकिएन भने उनलाई सजाय मुक्त गराउन असम्भव चाहिँ देखिएको छ। र पनि सरकार र सिङ्गो देशले सही कूटनीतिक पहल गर्न सक्ने हो भने अमरलाई मृत्युदण्डबाट मुक्त गराउन भने सकिन्छ। अमरलाई छुटाउनका लागि गर्नुपर्ने सबै प्रयासका लागि सरकार तयार रहनुपर्छ। त्यसो भएमा मात्रै नेपाली नागरिकहरूले गर्वका साथ मेरो देश छ भन्ने अनुभूति गर्न पाउनेछन्, जुन कुनै देशमा भए पनि। अमर बहादुर बम मात्रै होइन, अन्य नागरिकको पनि अवस्था सरकारले बुझ्नुपर्छ र उनीहरू जहाँ भए पनि ती नागरिकको सुरक्षाको लागि सरकार लाग्नै पर्छ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौ। पत्रकार राजेन्द्र कुमारको सहयोगमा प्रस्तुत आजको प्राइम स्टोरी यति नै। प्राइम स्टोरी सम्बन्धी तपाईँका कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com इमेल गर्न सक्नुहुनेछ। आजलाई बिदा हुन्छौ, नमस्ते। मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण। ग्लुकोस है डाबर ग्लुकोस टी नेपालमा सर्वाधिक बिक्री हुने ग्लुकोस जी ऑप्टिमस वन। लाइफ्स गुड व्हेन यू हैव द पावर टू नो इट ऑल।